यो सिजन के साथ हो ठीक है सर। अब सिजनसँग हामी अलमोस्ट अहिले दुई तिन हप्ता भयो कोभिडले गर्दाखेरि वी आर लिटरली एभ्री डे हामी इन्स्टाग्राममा लाइभ आइरहेको हुन्छ निलेश दाई होइन। तर अब भर्खरै पनि हामी कुरा गफ गरिरहेको थियौँ, तर अब चाहिँ अब एनजिटीमा सबैजनाको अगाडि प्रस्तुति गर्दाखेरि चाहिँ अलिक फर्मल हुनुपर्ने भएकोले गर्दाखेरि तिमीलाई मनपर्ने फेभरेट हिन्दी गाना गाएर सुनाइदेऊ त फर्स्टमै। मलाई मनपर्ने तिम्रो फेभरेट हिन्दी गाना के छ एउटा सुनाइदेऊ, गीत गाएर त कसरी गीत गाउने यार, मलाई त गीत गाउनै आउँदैन। जस पुरानो गीतहरू मनपर्छ मलाई। तिम्रो फेभरेट गानाहरू एउटा सुनाइदेऊ त मलाई गाना गाएर। लगाले लिपस्टिक त होइन तिम्रो फेभरेट गाना होइन के अरे कुन भनेको त्यो घर से निकलते ही भन्ने छ नि त्यो मनपर्छ भन्ने गाना त्यो रमाइलो छ। अरू कुन छ अनि म हिजो राति यतिकै सुनिरहेको थिएँ डुप्लिकेटको, थाहा छ शाहरुख खानको डुप्लिकेटको रमाइलो भनेको इज अलवेज देयर। द होल पोइन्ट बियन्ड दिस पोडकास्ट इज अल रमाइलो। सो रमाइलोलाई चाहिँ साइडमा राखौँ, लेट्स इन्ट्रोड्युस आवर फ्रेन्ड मिस्टर सिजन विक्रम डेवाली फ्रम द ब्यान्ड कपेटमा। अहिले कपेटमा बजाउनु हुन्छ हाम्रो सिजनले, पहिला बजाउनुहुन्थ्यो मङ्की टेबलबाट, त्योभन्दा अगाडि बजाउनुहुन्थ्यो अनुप्रस्थमा होइन त, अनुप्रस्थ भन्दा आएछ परिवर्तन निरेनले फेरि मलाई गोदिहाल्छ परिवर्तन तन तन भनेर पनि भइरहेको क्या तन तन अरे क्या फेरि हाम्रो कुमार साईले भन्थ्यो नि आज यता अनुको र यता नमस्ते म अनुको अनि यता रेगा परिहरूको गीत के अरे गीत रहेछ भन्थ्यो नि अनु भन्नु मतलब अनुप्रस्थ परि भन्नु मतलब चाहिँ परिवर्तन लाइक सिजनलाई मैले चिनेको चाहिँ पहिला परिवर्तन ब्यान्डबाट हो थमेलो हामीले सँगै बज्यौँ होइन लाइक सँगै एउटै बारहरूमा है घरि यता घरि उता हुन्छ नि घरि यता सिसा यता के भन्थ्यो आइरिस यसरी बजाउँथ्यो होइन त्यहाँबाट मैले चिनेको। अब मैले इन्ट्रोडक्सन दिनुभन्दा पनि अब तपाईँहरूले अब हुन्छ नि तपाईँहरूलाई सिजनले आफ्नै आफै इन्ट्रोड्युस गराउनुहुन्छ अब हल्का सिजन भन्दै त तिम्रो द होल जर्नीहरू होइन। अब तिमीले लामो तरिकाले भन्दा पनि लाइक छोटकरीमा भन्दै हुन्छ नि जर्नीहरू चाहिँ लाइक हाउ यु अल स्टार्टेड एभ्रिथिङ होइन थमेलमा आउनुभन्दा अगाडि परिवर्तन ब्यान्ड हुनुभन्दा अगाडि कुनै अरू केही ब्यान्ड थियो त पहिला त खासै अब मैले एकदम अर्ली डेजमै थमेलतिर बजाउन बजाएको हो नि त के अरे प्लस टू सकिने बित्तिकै मैले जोइन गरेँ सेभेनतिर नै होला ए ठ्याक्क प्लस टू सक्यो। अब यता हाम्रो दिपक दाईहरू त मेरो घरनिर बस्ने होइन नजिकै पहिला दिपक दाई पहिला मेरो झन् कजन दाई चाहिँ थियो परिवर्तनमा तर धेरै गीतहरू चाहिँ गरेको थिएन यतै अहिलेको झम्सिकेलहरूतिर मात्र हुन्थ्यो कि पहिला अनि त्यसपछि त्यो दाई पनि अब नभ्याउने गरेर न खै पढाइ सढाइ पनि के थियो अनि त्यतै भ्याउँदैन भनेर के अरे कन्टिन्यू गर्न नसकेर कि अनि बजाउनु सकेन अनि त्यसपछि म पनि गइरहन्थेँ प्र्याक्टिसमा मलाई भाइले तिमीले बजाउनु त सिजन अब ठिकै छ अब गिटार पनि चाहिरहेछ भनेर त्यसरी सुरु गरे हो बिस्तारै बिस्तारै। अँ त्यसरी भन्नु त्यस्तो त्यस्तो भन्नु मिल्छ पहिला कलेजको स्कुलको त अब त्यो स्कुल कलेजको ब्यान्ड त अब त्यो ब्यान्ड भन्ने त्यस्तो कलेजको त्यो फङ्सन मात्रै बजाउँथ्यो नि त अफिसियल ब्यान्ड चाहिँ परिवर्तनबाटै स्टार्ट भएको होइन त मलाई यो थाहा थिएन यार अफिसियल फर्स्ट अफिसियल ब्यान्डै परिवर्तन भन्नु आई थिङ्क आई थॉट दे वाज लाइक परिवर्तन भन्नु ए होइन के अरे कलेजमा थियो एउटा के अरे सुमन श्रेष्ठ भन्ने एकजना सिङ्गर थियो हाम्रो क्लासको उसँग चाहिँ त्यही तिन चारवटा गीतहरू गरेको थियो भिडियो पनि निकाले शून्यतामा भन्ने थियो एउटा अनि त्यसपछि त्यस्तो धेरै अब सोहरू भएन अब प्लस टू पछि केटाहरू कता कता पुगे होइन बाहिर गए के भयो म पनि अनि यता त्यो थमेलतिर बजाउनु थालेँ परिवर्तन भनेको चाहिँ थमेलमा बजाउने हामी कभर गाना कभर गानाहरू गर्थ्यौँ है तन्ने ओरिजिनल गाना गरेको न परिवर्तनले छैन गरेन नि त्यसलाई अब गर्ने गर्ने भन्दा भन्दै मेम्बर चेन्ज गरेर दिपक दाई मात्रै बाँकी भयो अहिले चाहिँ जेस परिवर्तन गरेर छ अहिले नयाँ गीत राम्रो भइरहेको छ अहिले राम्रो निकाल्दा छ। अब परिवर्तनदेखि तिमी मङ्गी टेम्पल गयो होइन त अँ परिवर्तन बजाउँदा मङ्गी टेम्पलमा पनि बजेर थियो पङ्की टेम्प के भन्छ
परिवर्तन मङ्की टेम्पल सँगै निस्किरहेको पङ्की टेम्पल भइरहेको। यार तिम्रो मङ्की टेम्पल चाहिँ कसरी, तिमी मङ्की टेम्पलमा चाहिँ कसरी छिर्यौ त, परिवर्तन भयो त भयो, त्यो चाहिँ मलाई थाहा छैन यार फेरि। ए खासमा त यस्तो भएको थियो के अरे, म एनएमसीमा पनि क्लास लिन गइरहन्थेँ कि पहिला। नेपाल म्युजिक अनि यतिकै पनि अब हाम्रो यस्तो जङ्सन जस्तो कि यसो ह्याङआउट गरेँ, केटाहरू होइन जोनहरू हुन्थ्यो, जीवन ड्यानियलहरू सबैजना होइन, यसो गएर त्यहाँ क्यान्टिन हुन्थ्यो, यसो गएर रमाइलो सुमेल गफसप गरेँ, कहिले क्लास पनि हुन्थ्यो मेरो होइन, यसो दिन्थेँ। अनि हाम्रो सरिन दाई पनि त्यहीँ जब थियो कि, सरिन दाई अफिसर नै हुन्थ्यो होइन, अनि कुनै कुरामा अब यसो गर्नु पर्ला जस्तो, अब तिमी पनि पाउँदैन, अब देखेको त छैन बजाएको, अब त्यो पनि यसो प्र्याक्टिसमा यसो जामसाम गरौँ न के छ, अब के अरे अब सँगै बजाइहालिन्छ कि भनेर निस्किन्छ तिमीलाई गीतहरू भन्नुभएको थियो, त्यही गरेर अनि त्यसपछि प्र्याक्टिस गयो बिस्तारै बिस्तारै, अनि कुरा सुरा मिल्दै गयो दाइसँग, अनि टक्क त्यही त नि एउटा दुइटा गीतहरू भयो, अनि गरेँ त्यसमा पनि, त्यस एउटा एल्बम पनि, एल्बम पनि काम गरेँ। तिमीले लाइक हुन्छ नि परिवर्तन बढ्दा बढ्दा तिमी मङ्गी टेमा गयो, कस्तो कस्तो फिल हुन्थ्यो तिमीलाई, यतापट्टि कभर गर्ने यतापट्टि ओरिजिनल गर्ने, होइन त्यो कस्तो, कुन चाहिँ रमाइलो लाग्थ्यो, हुन्छ नि रमाइलो चाहिँ कहाँ थियो? अब यस्तो हुन्थ्यो के अरे, मङ्गी टेम्पलसँग अब आफै अर्कै रमाइलो हुन्थ्यो, अब ओरिजिनलहरू होइन, अब अनि अब परिवर्तनसँग त्यही कभर, अब तिमीलाई थाहा छ, अब त्यहाँ पनि छुट्टै रमाइलो ठम्बिन, अब यसो गीत गर्नु रमाइलो, अब यताउताहरूसँग रमाइलो हुन्थ्यो, अब जोस् नयाँ म्युजिकहरू अल्टरनेटिभहरू हुन्थ्यो धेरै जस्तो नम्बरहरू होइन गीतहरू, अनि अब यता मङ्गी टेम्पलमा म्युजिसियनहरू पनि नयाँ नयाँ सबै हुन्छ नि, अब राम्रो थियो हाम्रो प्रतापहरू सबै राम्रो, अनि यसो उनीहरूसँग पनि आइडियाहरू सेयर गर्न रमाइलो दिनुहोस्, छुट्टै एक्सपिरियन्स भयो, यता परिवर्तनसँग छुट्टै यता छुट्टै भयो क्या। तिम्रो अनि त्यो मङ्गली टेम्पलमा मैले तिमीलाई एउटा भिडियोमा देखेको थिएँ, गहिरो भन्ने भिडियोमा होइन, द होल सङ राइटिङ प्रोसेस चाहिँ कस्तो छ त मङ्गली टेम्पलमा, हुन्छ नि ए हाम्रो चाहिँ खासमा पहिला सरिन दाइले नै अब त्यो कर्डहरू भोकल्सहरू होइन मेलोडीहरू सबै दाइले निकाल्थ्यो, अनि पछि अनि त्यसलाई अब कसरी अरेन्ज गर्ने सबैजना मिलेर बसेर त्यसो हुन्थ्यो, त्यो त धेरै पछि निस्केको अन्त, मैले लास्ट लास्टतिर यता कपी ज्वाइन हुने बेलातिर के अरे निकालेको गीत अन्त थियो गयो भन्ने? पछि गएर दिपक पनि थियो, त्यस त्यसलाई चाहिँ कस्तो थियो भने त्यो गीत निकालेर अनि सरिन्दा बाहिर जानु भएको थियो कि, अनि त्यो चाहिँ एउटा निकालिराखौँ भनेर अनि ठ्याक्कै निकाल्यो दिपक पनि। त्यो त्यो लाइनअपमा हाम्रो सरिन्दा है, दिपक मोक्तान, तिमी अनि अर्को एकजना को पो थियो बेस प्लेयरमा? हाम्रो बेसिस प्रतीक भन्ने थियो, ऊ के अरे सेम्फेरीमा पछि त्यो उसले ट्रम्बोनहरू के बजाउँथ्यो, ए ड्रमर तिमीले मङ्गी टेमा कति वर्ष बजायो? मैले बजाएर 5 वर्ष 5 वर्ष बजायो मङ्गी टेबलमा? परिवर्तन हुँदा हुँदै बजाउँथ्यो मङ्गी टेबल भनेपछि? परिवर्तनसँग ठमेलो भइरहन्थ्यो, अब मङ्गनी मेलोको त त्यस्तो गीत हुँदैन थियो कहिले काहीँ, अब के अरे बाहिर बाहिर हुन्छ नि, अब यस्तो अब कहिले काहीँ बाहिर अब टुरहरू हुन्थ्यो, अनि नत्र यता कहिले काहीँ अब एटिकतिर, कहिले हाउस अफ म्युजिकहरू होइन, यस्तो स्पेस स्पेस यस्तो डेहरूतिर चाहिँ त्यही भइरहन्थ्यो भएर अलिकति त्यस परिवर्तनलाई ह्याम्पर त्यति धेरै परेन यता गिक नभए गर्दाखेरि कि, सुरु सुरु परेन पछि पछि अलिअलि पऱ्यो। हो, किनभने भने कति कति चाहिँ डबल दुइटा ब्यान्डमा बजाउने बित्तिकै यस्तो भएकोले गर्दा यस्तो हुन्छ नि त, यो ब्यान्ड पनि यो ब्यान्ड त टाइम दिनु अभियसली नभएर अलिकति गाह्रो हुन्छ नि त। गाह्रो हुन्छ त्यही त मनमुटाप हुने। अनि त्यसपछि के भन्छ तिम्रो मङ्गी टेम्पलको सबैभन्दा रमाइलो गीत सुनाउनु भएको नि, कन्सर्ट तिमीले कन्सर्ट बजायो होला टन्ने मङ्गी टेम्पलमा होइन, एउटा मङ्गी टेम्पलमा अब तिमी अब अहिले त मङ्गी टेम्पल बजाउँदैनौ होइन, तर हुन्छ नि त्यो मोमेन्टलाई तिमी जहिले पनि सम्झिराख्ने मोमेन्ट हुन्छ नि, एउटा मङ्गी टेम्पलमा एउटा त्यो मोमेन्ट हुन्छ नि, यो मोमेन्ट चाहिँ अति नै राम्रो रमाइलो थियो भन्ने हुन्छ नि मङ्गी टेम्पलमा। मङ्गी टेम्पलमा धेरै छ रमाइलो त होइन, सोजहरू प्र्याक्टिसहरू पनि हुन्थ्यो, यसो आफ्टर ह्याङबाट पनि रमाइलो हुन्थ्यो होइन प्र्याक्टिस पछिको, तर यसो के अरे सो याद गर्नु भन् जस एक्चुली पोखरा गएको चाहिँ होइन, त्यो चाहिँ रमाइलो छ, शिवरात्रिमा पोखरा भएको थियो हामी, थियो हाइब्रिड ट्रस्ट थियो, अनि हाम्रो असिस्ताहरूको ब्यान्ड थियो नेखौँ, अनि 3-4 जना ब्यान्ड थियो, जस रमाइलो भएको थियो त्यहाँ, के अरे शिवरात्रिमा उकुसुकु बोलेर पड्काउने रहेछ होइन त्यहाँ बाटो बाटोमा, असुविधाहरूसँग बसेर रमाइलो गरेँ, ड्रिङ्क गरेँ होइन, पार्टी सार्टी गरेँ, रमाइलो भएको थियो।
तिमीले भन त फेरि के अर्को अलिकति जस धेरै छ भन्नुपर्दा यसो सम्झे अलिक बिस्तारै सम्झिनु भन्छु ल तिमीले हामीले गफ गर्दा गर्दा एउटा खतरा मोमेन्ट सम्झ मलाई भन ल। ल मैले तिमीलाई क्वेसन सोध्नु पर्ने थियो अर्को क्वेसन। हामीले सरी दाइ मम्मी डेबल अलिकति कस्तो रिसा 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 देख्छ नि त है त्यो दाईलाई अलिकति डेन्जर डेन्जर टाइपको देख्छ क्या त्यो दाई कस्तो हुन्छ हौ हुन्छ नि अलिकति रिसा रिसा हो कि दाईलाई देख्दा मात्रै त्यस्तो देख्ने हो क्या ए त्यस्तो छैन के अरे त्यो अब हेर्दाखेरि मात्र अब मान्छे पिट्ला जस्तो देख्छ एक्ज्याक्टली है मैले त्यही भन्नु खोजेको अलिकति मान्छे पिट्ला जस्तो देख्ने क्या त्यो दाईलाई हेर्दाखेरि ज्याक छ नि त त्यो अलिक त्यस्तो मात्र तर रमाइलो छ दाइ अहिले हामी अहिले पनि भेटिरहन्छ नि है अब कोभिडले गर्दा भेट्न भएको छ जस अस्ति कोभिडभन्दा एकछिन के अगाडि पनि हामी ठाउँ मिलेर रात बेर ह्याङआउट गऱ्यो जस प्रायः भेटिरहन्छ त्यसो विकेन्डतिर अरू त त्यति हुँदैन केटाहरू तर सजिलो प्रायः भेटिरहन्छ म कहिले दाइको घर गइरहन्छु। अब तिम्रो जर्नी ठक्क मङ्की डेङ्गलदेखि कवीमा जान्छ तर कवीर जानुभन्दा अगाडि सट्टा एउटा सानो ब्रेक लिनेछौँ हामीहरू क्या जो गफसफ हाने फेरि ब्रेक छैन होइन केही ब्रेक लिन आँटेको कोभिडको भाटा भयो कोभिडको कुरा भयो नि त होइन कोभिडमा के गरेर तिमी टाइम पास गरिरहेछौ लाइफ त गइरहेछौ होइन हामी टर्नै गफ हुन्छ सबैजनासँग कनेक्सन राम्रो भइरहेछ तर त्यो बाहेक चाहिँ कसरी टाइमहरू अहिले स्पेन्ड भइरहेछ घरमा अहिले घरमा त्यही हेर अब मुभी हेऱ्यो गिटार प्र्याक्टिस गर्छु होइन अनि यसो अनि अलिअलि एक्सर्साइज गर्यो अनि वाकमा जान्थ्यो बेलुका बेलुका अहिले त्यो 3-4 दिन भयो पानी परेर जानु पनि भएको छैन अनि त्यही मुभी हेऱ्यो गिटार बजायो अनि कहिले काहीँ यसो हामी अब लाइफमा कुरा भइहाल्छ होइन त्यही हेर अरू त्यस्तो त केही छैन खासै मोटिभेसन त अहिले अति नै घट्छ नि त है मोटिभेट आफूले आफूलाई कसरी मोटिभेट बनाउनु तिम्रो के छ ट्रिक हुन्छ नि किनभने अहिले त्यही अब अहिलेको लो टाइममा मोटिभेसन त हो नि अलिकति यसो त्यही म्युजिसियन साथीभाइहरूसँग अब यसो हुन्छ नि कुरा सुरा गरेर अलिअलि मोटिभेट भइन्छ त्यही हो अब म्युजिकको कुराहरू गऱ्यो यसो भिडियोहरू हेऱ्यो नि ल हुन्छ नि अब म पनि अब अझै प्र्याक्टिस गर्नुपर्छ भन्ने जस्तो लाग्छ नि यसो भिडियोहरू हेर्दाखेरि न्यू आर्टिस्टहरूको नयाँ नयाँ आर्टिस्टहरू हेरेर इन्सपायर हुन्छ होइन नयाँ आर्टिस्टहरू हेरेर अनि टाइम पनि फेरि यही हो होइन अब फेरि अब सोहरू सुरु भएपछि फेरि बिजी हुन्छ गिगहरूले गर्दाखेरि अब यही टाइम हो अब आफूले अपडेट गर्ने अब यही मिलाएर हुन्छ नि यही टाइममा गर्नुपर्छ भनेर अलिकति त्यसरी नै लागि परिरहेछ भन्नु। अब तिमीलाई कस्तो कतिको गिग मिस भइरहेछ सोध्नु भनेको एउटा मलाई कता क्वेसन हो हुन्छ नि अभियसली सबैलाई गिग मिस भइरहेको हुन्छ बजाउनु हुन्छ नि कोभिडले गर्दा अलिक अलिक प्रब्लम भइरहेछ सोध्नै त्यही त अब के सोधिरहेको थाहा भएको कुरा हो होइन। अब हामी कवेबको सिपमा चढौँ तिम्रो जर्नी फ्रम मङ्की टेम्पल टु कवेब चाहिँ कसरी मङ्की टेम्पल र अब मङ्की टेम्पल बज्दैछु म अब मङ्की टेम्पलमा नबज्नु अब म कवेबमा बज्नु चाहिँ कसरी त्यो डिसिजन चाहिँ कसरी आयो त यसो भयो के अरे मैले अघि तिन भने जस्तै सरिँदै पछि उता बाहिर जानु भएन त्यो टाइममा है अनि म त फेरि त्यही ब्याक टु द रुटिन अब ठाउँमै अब परिपूर्णसँग गरिरहेको थिएँ अनि पछि एक दिन ठ्याक्क त्यो दिन पनि याद छ मलाई के अरे म अनि दिपक दाई डेनियल हामीसँगै थिएँ तिनजना त्यहाँ अनि दिपक दाईको घरमै बस्ने प्लान थियो कि मुभी सुरु हेरेर अनि त्यहाँ एउटा रेस्टुरेन्टमा थकाली चकाली खाएर ठ्याक्क दिपु दाई घर गएको थियो ठ्याक्क निलेस दाईले फोन गर्नुभयो कि खै गिलास सिलास चाहिरहेछ इम्पोर्टेन्ट हो के अरे यसो ट्राई गरौँ न त भनेर अनि भन्नुभएको थियो अनि मैले पनि अब खुसी लाग्यो जस्तो होइन त्यसो भए खबेमा बोलाउनु पाइन्छ भनेर रमाइलो हुन्छ भनेर बुसहरू गर्नुभएको छ त्यही त नि होइन मिसनलाई अब के चाहिन्छ त्यही त नि रमाइलो हुन्छ अब ठुलो ब्यान्ड होइन अनि त्यही भयो अनि के अरे केही दिनपछि अनि त्यो गीतहरू 4-5 वटा गीतहरू दिएको थियो त्यो ओरिजिनलहरू अनि त्यही गीतहरू प्र्याक्टिस गरेर गएको थियो म स्टुडियोमा फेरि बिहान 6 बजेतिर प्र्याक्टिस 6-6:30 बजी जस 6 र 7 बजी बिहानतिर पुग्नु परेको थियो म पुरा आएँ एक दिन अगाडि सोधेँ फेरि ठाउँमै पुरै आएँ मैले मलाई थाहा थियो त्यो त पुरै अडिसन भइरहेको थियो भर्खर एकजना अर्को ग्रेजुएसन आइरहेको थियो त्यहाँ खै एकजना को थियो ग्रेजुएसन जस 5-6 जना ग्रेजुएसहरू हेरिसकेको रहेछ त अहिले ए ए ए यसो भएको अनि तिमीलाई त्यो अडिसन यो चाहिँ अडिसन रहेछ भने फिल अडिसन रहेछ तिमीलाई फिल भयो तिमीलाई कस्तो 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 लाग्यो तिमीलाई त्यो त्यो फिल हुँदाखेरि यो त अडिसन पो रहेछ भन्ने हुन्छ नि अँ त्यही त दिपेश दाईले त अब यता पुरा त्यो ग्रेजुएसलाई उता भित्र रुम स्टुडियो रुममा राखेर दिपेश दाई बाहिर मिक्सरमा बसेर ट्र्याकमा उसलाई हेर्नु जाने पुरै सोलहरू हान्न दिइरहेको थियो कि ए यस्तो पो भइरहेको छ म त ब्यान्ड प्र्याक्टिस होला भन्थालेको तर मेरो चाहिँ
मेरोमा चाहिँ फेरि कस्तो भयो भने चाहिँ सबै ब्यान्डै बसेर नै हामी सबै बसेर नै प्र्याक्टिस रुममा होइन त्यसरी गरेको थियो कि ए त्यो प्रोसेस चाहिँ रमाइलो रहेछ भने चाहिँ है, रमाइलो मोमेन्टहरू हुन्थ्यो सम्झ्दाखेरि. रमेश अनि त्यसपछि निकेसहरूले बजाइरहेको थियो नि त पहिला. अब तिमी गएपछि निकेसले सञ्जयले त बजाइरहेको थियो नि त अगाडिदेखि नै. अनि अनि मैले अब बिस्तारै गीतहरू कभर गर्दै गएँ अनि सोमा पनि 5-6 गीतहरू बजाउँदै फेरि बिस्तारै थप्दै फेरि अर्कोसँग गएर फेरि अझै 10-15 थप्दै यस्तो यस्तो गर्दै हुन्छ नि त्यसै गरे नि त सोमा गएर. अनि तिम्रो त्यो के भन्छ, तिमीले अब कवेमा बजाउनु थाल्यो हुन्छ नि, तिमीलाई कहिले चाहिँ फिल भयो कि अब ल म कवेमै बजाउने भयो भन्ने हुन्छ नि, कि दाइहरूले आफै भन्नुभयो कि के भएको थियो? के अरे एक्चुली अनि त्यसपछि धेरै अनि स्वर बजायो अनि त्यसपछि कतै हाम्रो सो पनि थियो अरे मेरो फेरि अब फर्स्ट सो नै के अरे अलिकति हार्डकोरै भयो सो नै अब एकैचोटि 3 जस्तो सो कि एक दिनमा क्या मेरो फर्स्ट सो नै पहिला यता सासो रेस्टुरेन्टको ओपनिङमा बजायो कृतिपुरमा त्यसपछि फेरि त्यो सकाउने बित्तिकै फेरि रेगेमा आएर बजायो अहिले रेगेमा सकाउने बित्तिकै बुटल जानु परेको कि अनि भोलिपल्ट बुटलमा थियो अनि त्यस पर सकाएपछि जोस् अब हुन्छ नि अब वेलकम टु द फ्यामिली भने जस्तै दिपेश साईले भने अनि त्यसै भयो अनि निले साईले पैसा गर्न दिनु भयो होइन तलाई गरेर भन्नु भयो होइन निले साईले चाहिँ भन्नु छ निले साईले ला पैसा तेरो भनेर भन्छ निले साईले. अब बेर खुवा नि त अरे अनि तर तिमीले त्यो त्यो मोमेन्टमा सोचेनौ मङ्गी टेम्पलको बारेमा. फेरि यस्तो भएको थियो मलाई खास अब के थाहा भएन त्यस्तो अब मैले त भ्याउँछ जस्तो लाग्यो पहिला जसरी परिवर्तन र मङ्गी डिम्बल जसरी मैले मिलाइरहेको थिएँ नि त सोहरू गीतहरू मैले बजाउनु थियो अब मङ्गी डिम्बल पनि बजाउनु थियो तर अब के भने पछि अब सनी दाइ त पछि ब्याक हुनुभयो अनि ठमेलमै रेस्टुरेन्ट पनि लिएको थियो क्या लाइब्रेन्स भन्ने ट्याक्कै पर्भेजको अपोजिटमा थियो अनि अब त्यहाँ अब मङ्गली पनि फ्राइडे फ्राइडे त्यहाँ सो गर्ने पनि कुरा भइरहेको छ फेरि कबेरको फ्राइडे फेरि यता अब अप्ठ्यारो भइहाल्छ अब अनि पछि राम्रै दाइहरूले बुझेर नै अनि मिलायो त्यसपछि ठिकै छ अब बिस्तारै फेरि गर्नुपर्छ भन्नु लाग्थ्यो फेरि त्यस्तो भयो पछि ज्यामसिम गर्नु त गइरहन्थ्यो म उतै सरिन दाइकै रेस्टुरेन्ट होइन अब आफै अब दाइले पनि बुझ्यो होइन अब भ्याउँदैन अब त्यही त अब दुइटा बेला एक्टिभ भइरहेको थियो दुईवटामा अब कवि पनि सोनै सोहरू अनि मङ्गी डेङ्गल पनि अब भर्खर अब राइजमा आइरहेको होइन धेरै पछि दाइ उता विदेशबाट आएपछि त्यसपछि सोहरू पनि टन्नै आइरहेको थियो अब मिल्दैन नमिल्ने कि अब टाइमै हामीले अब त्यही बुझ बुझेर अनि अनि यता पनि अरू गेस्टहरूले गर्नु थालेँ अनि त्यस्तो भयो. अनि जस्ट स्याड मोमेन्ट एउटा स्याड मोमेन्ट हुन्छ नि होइन अलिकति अब स्याड त अब के अलिकति त हुन्छ होइन तर अब त्यही त अब यो अब एकदम अब पर्सनल वाइज नै अब सोचेर अब लिएको डिसिजन हो नि त यो त अब ब्रदरहुड त आफ्नो ठाउँ अब यो त अब तिम्रो अब कस्तो भयो नि अब भ्याउँदै भ्याउँदैन त अब के गर्ने तर त्यस्तो रिसाउनु भएन हुन्छ नि झगडासडा पर्ने त्यस्तो भएन त्यस्तो त भएन त्यस्तो त अहिले त्यस्तो त अहिले चाहिँ भएको छैन हामी त भेटिरहन्छ नि अघि भने अन्डरस्ट्यान्डिङ भरै भनेपछि निस्केको रहेछ म्यानबाट तिमी है जे अब सहीले चाहिँ अलिकति अब तर तिमी भएको बेला रमाइलो हुन्थ्यो भाइ यस्तो यस्तो भनेर चाहिँ भनिरहन्थ्यो कि तर तिमीलाई याद छ मोस्ट अफ द ब्यान्ड भएपछि जब म्यानमा छुट्छ नि केही न केही नराम्रो नराम्रो हुन्छ हुन्छ क्या हुन्छ नि टर्म्सहरू क्या त्यो मजाले मिलेर छुट्ने भन्ने मैले अहिलेसम्म त्यो केसेसहरू हार्डली सुने हार्डली सुनेछ क्या हुन्छ नि धेरै हार्डली सुने त्यो त्यही त मलाई चाहिँ कस्तो लाग्छ भने अब यो ब्यान्डको कुरा हो अब यो आफ्नो के अरे रिलेसन आफ्नो ठाउँमा सधैँ छ ब्यान्ड आफ्नो ठाउँमा भनेर के त्यसरी सोच्नुपर्छ लाग्छ तर लास्टमा आएर खासमा यो कुरा त्यसरी नै के अरे मर्ज भइहाल्छ कि पर्सनल भइहाल्छ यो कुरा त्यो मैले एउटा के सोध्न आएको थिएँ तिमी त गहिरो सुटिङको मलाई अलिक कहानी सुनाउन ए त्यो गहिरो त खासमा एकदम हामीले कसरी सुटिङ गराएको थियो त एउटै रुममा सुटिङ गरेको पछाडि पुरा एकदम हामी त्यस्तो भव्य पनि गरे होइन कि एउटै रुममा एउटै भित्तामा होइन प्लाइवुडमा पल पल पारेर बल्बहरू राखेर होइन तपाईँले सबै एउटा एम्प राखेर सबैले हामी त्यसपछि पालै पिएर एक एकजनाको सर्टहरू लिएर होइन त्यसो गरेको नि त त्यो तर राम्रो भयो त्यो
किनभने यो भिडियो सुटिङ प्रोसेस अलिक जहिले घाड त घाडै हो क्या, हुन्छ नि, अति नै वाक्क लाग्ने प्रोसेस हो नि त। कति टाइम लाग्यो त्यो सुटिङ गर्दा? एकछिन, म त के तिन कि चार बजी पुगेको, म गएँ एक डेढ घन्टामा सकिहालेँ नि, सकाएर म फेरि गिगमा गएँ। कति दिपक घर अगाडि पुगेको थियो त्यो भिडियो पनि, एक त राम्रै भिडियो छ, दुई दिन घन्टामै सक्यो, कस्तो होला क्या, अब हुन्छ नि। होइन, अब मैले भने एक एकजनाको सर्ट लिइरहेको थिएँ नि त, मेरो सर्ट अब एक डेढ घन्टामै सकिहालेको, म त बेलुका पुगेको, तिन चार बजी पुगेँ, अनि त्यसपछि एकछिन एक डेढ घन्टा गरिहालेँ, त्यसपछि मेरो सर्ट सक्यो, अनि फेरि म अनि सोमा ठमै जानु परिहालेँ थिएँ, परिवर्तनसँग फेरि सोधेँ कि त्यस्तो भएको थियो। तर एकदम चाँडो चाँडै भयो त्यो भिडियो, राम्रो पनि भयो, चाँडो पनि भयो। गाना निस्किँदा तिमीलाई कस्तो फिल भएको थियो त, गहिरो भने गाना निस्किँदाखेरि? रमाइलो भएको थिएन त्यस्तो, किनभने मङ्गलियमको अरू त्योभन्दा अगाडि पनि दुई तिनवटा भिडियोहरू निस्केको थियो नि त, तर त्यति नोटिस चाहिँ भएको थिएन मान्छेहरूबाट। तर त्यो के अरे त्यो गीतले चाहिँ एकदम हुन्छ नि, अझै हुन्छ नि, मङ्गलियमलाई अझै अझै हाइप पायो कि है। त्यो एउटा प्राउड मोमेन्ट त फिल अभियसली भइहाल्छ नि, त्यस्तो मान्छेले भ्यू हेरेर एप्रिसिएट गरेपछि त, होइन? त्यो त पछि सिङ्गल निकालेको नि त, कसरी मङ्गलियमको एल्बम निस्किसकेको थियो, होइन, के अरे त्यसपछि फेरि सरिन्दै बाहिर जानु हुँदा अगाडि ठ्याक्कै त्यो गीत अनि कम्पोज गरेर ल यो भिडियो बनाएर चाहिँ अनि म पनि जान्छु अनि हेरौँ अब यो भिडियो कस्तो हुन्छ भनेर, गीत कस्तो हुन्छ भनेर ठ्याक्क निकाले अन्त। भनेपछि सरिन्दै त्यतिखेर स्विजरल्यान्ड नभएर मङ्गी टेम्पल नै बसिरहेको है, तिमी मङ्गी टेम्पलमै हो त्यतिखेर, है? त्यो चाहिँ हुन्छ भनेपछि यहाँ फल्ट रहेछ हाम्रो सरिन्दै सिजन मङ्गी टेम्पल छोडेर कविमा जानु, अफिस जिस्केको म, होइन, तिमी कविमा आयो, होइन, कविमा तिमीले बजाउनु थाल्यो टन्नै, त्यसपछि द भेरी फर्स्ट भिडियो सुटिङ कविमा तिमीले कुन चाहिँ गरेको भन्दाखेरि राजनीति होला है, राजनीति हो। अब त्यो राजनीतिको भिडियो कुरा गर्नुभन्दा अगाडि द होल सङ राइटिङ प्रोसेस नाउ इन कवे कस्तो लाग्छ तिमीलाई, मङ्गी टेम्पलसम्म मङ्गी टेम्पलसँग त्यो प्रोसेस र कवेको प्रोसेस कस्तो लाग्छ तिमीलाई, कस्तो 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 फिल भयो क्या त्यो? आई थिङ्क द प्रोसेस इज होल डिफ्रेन्ट हुनुपर्ने है। यस्तो हो के अरे, अब बसन्त अब म पहिलेदेखि अब यता ठमेल छमेलतिर अब पहिले छ नि, अब गीतहरू गर्ने नम्बर हो त्यस्तो, नि क्लासिक रक हार्ड रकहरू हुन्थ्यो, होइन, तिमीलाई थाहा छ नि, त्यसरी गीतहरू गरिरहन्थ्यो। अब कवे हाम्रो त्यो अब यसो सुन्ने ब्यान्डहरू बजाउने कभर गर्ने ब्यान्डहरू कति त मिल्थ्यो, होइन, अब यता मङ्गलियमसँग अल्टरनेटिभ हुन्थ्यो, अब जस्तै अब यस्तै स्म्यासिङ पम्पकिनहरू भयो, होइन, अनि यस्तै टुलहरू यस्तो टाइपको नम्बरहरू हुन्थ्यो। जे छ भने पछि अब यो गीतहरूको अब कसरी हुन्छ नि, अब अलिकति योपालि चाहिँ डिफ्रेन्ट गरौँ, अब अनि के अरे ब्यान्ड मेम्बरहरू पनि नयाँ नयाँ छ, अब अलिकति गीतहरू पनि नयाँ निकालौँ, अलिकति नयाँ टेस्टको भनेर यस्तो कुरा गर्नुभएको थियो कि दिवसाले पनि, डिडपहरू गरेर मिलाएको अन्त त्यो सबै गीतहरू, अनि ड्रिप निस्किँदा पछि त्यसमा फेरि अनि के अरे हामी सबैजना मिलेर अनि त्यसमा अनि आइडियाहरू सेयर गर्ने, अनि पछि फेरि अनि अलिकति नमिल्यो भने फेरि अलिकति त्यसलाई अलिकति मिलाउने, होइन, त्यस्तो त्यस्तो गरेर मिलाएको। तर जस अलिकति टाइमै लाग्यो त्यो एल्बम गर्नलाई, धेरै डिफ्रेन्ट, त्योभन्दा अगाडिको नमस्ते एल्बम, त्यसपछि नमस्ते पछि अस्तित्व, तिम्रो के भन्छ गाना भिडियो सुटिङ गरेर कुरा गर्थ्यो, एउटा बक्सामा नाङ्गै बसेर भिडियो गर्ने याद छ मलाई, त्यो चाहिँ खास आइडिया के अरे अस्तित्वको त्यो भिडियोमा पनि यहाँ राति जाडो भएर, जाडो भनेर पुस महिनाको राति जाडोमा, होइन, त्यो थङ तल थङ लगाएर के फेरि त्यो स्किन कलर लगाएर फेरि खोज्नु भएको, फेरि अब एउटा मात्र हो कि दुइटा मात्र थङ भएको, अब दिवेसा र सञ्जयलाई अटिहाल्थ्यो, अब म र सियादाले अब त्यो थङ अट्यो, त्यो एउटा फेरि च्यातेर कस्तो भएको, च्यातेर फेरि अर्को खोज्नु भयो है, त्यस्तो त्यो भएर त्यो फर्स्ट सुटिङ हो तपाईँको, होइन, राजनीति फर्स्ट हो, राजनीति हो नि, राजनीति त कुरा गर्ने बाँकी छ, मलाई अचानक त्यो बक्सावाला कन्सेप्ट आयो कि, हुन्छ नि, दिपेश दाले कस्तो देखेछ है त्यो बक्सामा, हुन्छ नि, दिपेश त्यही त त्यो के अरे डाइरेक्टर दाइले नै के के गरे के गरे, त्यो जेस अलिकति डिफ्रेन्ट डिफ्रेन्ट कन्सेप्ट चाहिँ गर्नु खोज्न चाहिँ खोजेको हो, होइन, है, त्योभन्दा अगाडि राजनीतिको सुटिङ कहाँ भएको र कस्तो थियो एक्सपिरियन्स, त्यो सुटिङको एक्सपिरियन्स चाहिँ? राजनीतिको त हाम्रो कहाँ उतै पाटनमै भएको, हाम्रो लिटिल दाइको स्टुडियो छ नि त्यहाँ गरेको, त्यो भिडियो त राम्रो लाग्यो मलाई, खतरा छ त्यो भिडियो है,
त्यो लाइटहरू पनि भर्खर भर्खर दिइरहेको थियो होइन त्यहाँ लिटिल दाइले, अनि स्टेजहरू बनाएर अनि गरेको जेस रमाइलो भएको थियो। है ए पुरै भोकै भएको नि त्यसलाई, पार्टी नै भएको नि पुरै त्यो भिडियो सुटिङमा त। साथीभाइहरू पनि टल्लै आएको थियो, टक्क बोलाएर रमाइलो गरे नि पुरै, बियर्सहरू ल्याएर टक्क पुरै होइन, खाना साना मगाएर जेस रमाइलो भएको थियो। त्यो साठी सत्तर त्यो त्यो भिडियो प्रोसेस कति टाइम लाग्यो भिडियो गर्नको लागि? एक दिन होल दिन लागेको है? बिहानदेखि रातिको कति 12 बजेसम्म गरेको होला। कवि ब्यान्डमा, बाह्र कवि ब्यान्डमा त 12 बजे थियो त्यो कवि ब्यान्डमा मलाई लाग्यो हुन्छ प्रोसेस कवि अलिक ढिलै छ कि हुन्छ नि। त्यो मेरो लागेको भिडियो गर्दा पनि यस्तो टाइम लागेको होइन, बिहानदेखि रातिसम्म लागेको होइन, त्यो सिम्पल भिडियोमा पनि होइन, हुन्छ नि। अनि तिमीले भने मलाई, तिमीले भर्खरै भने नि तिमीले गइरहेको सुटिङ तिमीले 2 घन्टामा गऱ्यो भनेर भन्यो, हुन्छ नि। अनि एट द सेम टाइम अब त्यो हेर न, तिमीले अब भर्खर भन्यो राजनीतिको भिडियो गर्नु, तिमीलाई बिहानदेखि रातिसम्म लाग्यो भन्यो नि त। त्यो डाइटहरूमा पनि भर पर्दो रहेछ कि, अब त्यो मङ्गलमा बन्ने अब अलिक क्रिएटिभ थियो होइन, अब भर्खर भर्खरको ठ्याक्कै ठ्याक्कै अब हेर न कस्तो सजिलो पाराले स्वाट सिधाइहाल्थ्यो, अब त्यो धेरै अब खै के गरे के गरे डाइट डाइट जेस एकदम टाइम लाग्यो कहाँ राति त्यो के अरे 12 कि 1 बजीतिर लास्ट पार्टमा त्यो पड्काउने पार्ट छ नि तिमी थाहा छ, भुडुम भुडुम पड्किन्छ नि त्यस्तो कि, त्यो 12 बजे पड्काएर यहाँ छिमेकीबाट पुरा पुलिस उलिस बोलाइदिएर क्या टेन्सन भएको थियो रातिकै, त्यो अब जुस लिनुपर्ने थियो नि। यस्तो कुरा त डाइटहरूको फल्ट हुन्छ नि त, उसले त्यो अगाडि राख्नुपर्ने हो क्या तिनीहरू। अनि के अरे स्यादाईको त्यो सिम्बल भरि होइन के अरे पाउडरहरू राखेर ढ्यास गऱ्यो है। तिम्रो खास कस्तो हुन्छ भने त्यो त तिमीले भने नि, त्यो डाइरेक्टरले सोच्नुपर्ने कुरा भनेर भन्यो तिमीले है। त्यो भिडियोमा हुन्छ नि एउटा अर्को एउटा टफ प्रब्लम केही पनि छ भने, तिमी त्यो बिहान जुन स्ट्याटसमा आएको हुन्छ नि, त्यो होल भिडियो प्रोसेस गर्दा गर्दा यस्तो गलिसकेको हुन्छ नि होइन, त तिम्रो त्यो त्यो लुक चाहिँ त्यही हुनुपर्ने क्या भिडियोमा, हुन्छ नि त्यो प्रोसेस त्यही कस्तो कस्तो गाह्रो हुन्छ त्यो बनाउनु है। अति गाह्रो हुन्छ नि त्यो टचअप गरिराख्नुपर्छ अरे, मेकअपहरू पनि त्यसको माथि त्यहाँ मेकअपहरू थियो त्यहाँ गाजर साजर लगाइदिएर यहाँ पुरै पुरै कालीमा त गाजर सुनिरहेको गाजल भनेको गाजर साजर के ला फाउन्डेसन साउन्डेसन के लाएर तिम्रो फेरि अब त्यस्तो गर्ने तर पछि रमाइलो हो नि के भन्छ, किनभने अब मेरो लागिमा त्यस्तो केही पनि थिएन हौ, गाजर साजर केही पनि थिएन यार मेरो भिडियो खिच्छ हुन्छ नि। त्यो त रोजेश राईले गरेको थियो, रोजेश राईले गरेको थियो होइन, मेरो लागि मात्र त्यस्तो केही खास केही पनि भएको थिएन यार, केही पनि थिएन खास भन्नु हो भने, यस्तो बेसिक सेटअप थियो होइन, बेसिक सेटअप लगेर बजाउनु त्यही खिच्नु मात्रै होइन, मलाई आई डोन्ट नो वाइ टुक सो कति घन्टा लागेको थियो होइन, लास्टै लामो टाइम लागेको थियो तर ए दिउँसो पनि लाग्यो, बिहानदेखि रातिसम्म टाइम लागेको थियो, ए रातिको सर्ट पनि छ नि त्यसमा त। तर त्यो भिडियोमा त्यस्तो टाइम लाग्ने छैन नि है, त्यस्तो अब हेर्दा त अब जुन भिडियो पनि त्यस्तो लाग्यो जस्तो लाग्दैन, अब 3 मिनट 3.5-4 मिनटमा सकिन्छ होइन, के टाइम लाग्यो जस्तो हुन्छ तर टाइम लाग्दो रहेछ क्या अब एकदम। तर अब त्यही हो, अलिक डाइरेक्टर अलिक क्रिएटिभ भएपछि उसले टक्क टक्क सजिलो पाराले एक्सपिरियन्स पनि सघाउन सक्छ होइन, कि धेरै अब एकदम हुन्छ नि त्यसमा धेरै अब पार्टहरू यस्तो यस्तो धेरै अब सर्ट्सहरू लिनुपर्ने छ भन्छ, त्यो छुट्टै अलिक टाइम त लागिहाल्छ, फेरि भने जस्तो पनि हुँदैन फेरि त्यहाँ तिम्रो त्यहाँ क्रूहरू के काम गर्नेहरू पनि त्यही त नि, त्यही अब सबैमा भर पर्छ यो कुरा। म्युजिकको कुरा भने त्यस्तै होइन, तिमी कपाल चाहिँ कहिले काट्ने त? कपाल काटिरहन्छु मैले खासमा टाइम टाइममा, तिमीले अब सोचेको छैनौ चिन्डे काट्ने भनेर? अब चाहिँ म चिन्डे काट्दिनँ वाक्कै भयो कपाल भन्छ नि, कलिका त अल्छी लाग्छ नि यहाँ नुहाएर फेरि सुकाउनु कति टाइम लाग्छ, फेरि कोर्ने रे सुकेपछि नुहाउँदा अगाडि फेरि तेल लाउनु पर्छ फेरि। एक्ज्याक्टली त्यही भनेको, पहिला मलाई नुहाउन 15 मिनट लाग्थ्यो, अहिले म 1 मिनटमा नुहाउँछु, 1 मिनटमा सुयुको पानी खरा यसो गरेर सक्यो होइन। अब जेसमा अब काट्यो भने चाहिँ अलि छोट छोटै राख्छु होला कपाल, मैले चाहिँ सिजनमा हुन्छ नि, यो पनि सबै सेफ, यो पनि सबै सेफ, कहिले हुन्छ होला क्या यो? त्यही त अब अब खै चाँडै हुन पनि सक्छ, अल्छी लाग्यो भने मलाई क्वेसन मलाई केटा कति भनिरहेको छ त्यहाँ कपाल कपाल लामो छ भनेर, तिमीलाई के कस्तो लाग्छ अब तिमीले के हुन्छ नि, मैले कपाल काट्यो भने चाहिँ अब मलाई रक स्टार जस्तो देख्छ भने त्यो फिल हुन्छ, तिमीले देख्दैन जस्तो फिल हुन्छ नि
त्यस्तो त्यस्तो लाग्दैन, अब धेरै छ नि आर्टिस्ट कपालहरूको कथाहरू अनि साँच्चै यसो भन्छ नि त, नै यसो भन्छ नि त, डाइम ब्याग दाइ डाइम ब्याग तिमीलाई भन्छ होइन, मैले खबर काटेँ तिमीलाई डाइम ब्याग जो देख्दैन तिमीलाई फिल हुन्छ कि हुँदैन? अँ त्यसपछि अर्कै नाम राख्छ होला त्यसपछि। होइन कि त्यस अलिक अलिकति हुन्छ नि, तिमीलाई डाइम ब्याग अभियसली मनपर्छ होइन, जुगा पनि त्यस्तै त्यस्तै छैछ तिम्रो यार, यता फेरि यता नआउने कि। त्यो नआउने हो भनेपछि जस्तै तिमी अब रिसेन्टली कपाल त काट्दैनौ खै अस्तिसम्म त काटे जस्तो नि लागिरहेको थिएँ, है? घरमा घरबाट मम्मीले अर्को गिटार किनिदिन्छ भनेपछि काटिदिन्छु ल बाबु म तँलाई गिटार किनिदिन्छु कपाल काट्न त भनिन्छ काटिदिन्छु। सुन न, तिमीलाई अहिले अब कतिको के हुन्छ नि, आ मैले गल्ती गरेछु, मैले मङ्गिटियामा बजाउनु पर्थ्यो, कबीमा बजाउनु पर्थ्यो, त्यस्तो फिल हुन्छ कहिले? त्यस्तो त हुँदैन जियोस्, मैले अब धेरै म्युजिसियनहरूसँग हुन्छ नि अब जियोस् काम गर्न पाएँ त्यो चाहिँ एकदम अब जियोस् रमाइलो लाग्छ सोद्धाखेरि। अब एल्बम पनि गरेँ होइन, मेन कुरा त अब उता मङ्गटेमसँग पनि एल्बम गरेँ, यता पनि गरेँ जियोस्, अब त्यही कुरा सोध्यो भने चाहिँ रमाइलो लाग्छ, है त्यस्तो गल्ती होइन। रिग्रेट तिमीलाई फिल हुँदैन कहिले पनि? तिमीले यो एक एकछिनमा के खाएको खाइ गर्दैछौ अघिदेखि, के हो क्या त्यो सुकमेल सुकमेल? म त गुट्खा खाएको लागिरहेको थियो, गुटका गुट्खा गुट्खा ए गुटका छैन नि। मोस्ट अफ द कमेन्टहरू यसो मैले हेरिरहेको हुन्छ होइन, मोस्ट अफ द ब्याक केटाहरूले सिजनदारको त वाइल्डै छ भन्नु भन्छ क्या, हो त? मैले मलाई थाहा छ तिमी आफै भन्दै हुन्छ, लाइक हाउ वाइल्ड इज सिजन दाइ, कि हुन्छ नि के अरे कुन कुरामा वाइल्ड जे कुरा पनि पनि थाल्नु म्युजिकलीदेखि लिएर होइन होइन, मान्छे नै हुन्छ त्यो बिहेभियर अलिक वाइल्ड चाहिँ छ भन्छ दाइ होइन, के लाग्छ तिमीलाई, के कस्तो हो तिमी? खै रक्सी खाएलाई भेटे होला होइन रक्सी नखाएको बाइक कस्तो छ तिमी मान्छे, लाइक नर्मल मान्छेहरूसँग बोल्छ तिमी हुन्छ नि, कतिको कतिको फ्रेन्डली टक बोलिरहन्छु के अब भन्छ उता तिमी के भन्छ, लाइक अब नचिनेको मान्छेले होइन हाई सिजन दाइ यसो भन्दा तिमी बोलिरहेको रियाक्सन बोलिरहेको हुन्छ यताउता बोलिरहन्छु है? अब यता यता घरतिर पनि निस्दाखेरि यता केटाहरू भाइहरू भइरहन्छन् अनि यता पनि यसो म यसो कफी सफी खानु जाने छ यता क्याफेहरू पनि त्यहाँदेखि भेटिरहन्छ जे बोल्छ राम्ररी। अनि ल तिमीलाई एउटा अचानक नचिनेको मान्छेले एउटा केटाले केटा केटी जो भए पनि तिमीलाई फ्रेन्ड रिक्वेस्ट आयो तिमी के गर्छौ? अहिले मैले रिसेन्टली चाहिँ फेसबुकमा चाहिँ अहिले धेरै के अरे ऊ भएर चाहिँ अहिले चाहिँ मैले चिने चिनेहरूलाई मात्रै राखिरहेको छु होइन के अरे फेसबुकमा चाहिँ इन्स्टामा चाहिँ मैले डाङडुङ गरिदिन्छु। लाइक मोस्ट अफ द मान्छेले के भन्छ नि, ए यो दाइ होइन कस्तो ठुलो भएको, मेरो फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेन होइन, मेरो मेसेज रिप्लाई गरेन भन्छ, तिमीलाई यो बारेमा के कस्तो फिल हुन्छ भन भन? अब त्यो आफ्नो आफ्नो विचार है, अब त्यो के भन्ने अब फेसबुकमा अब हेर न खासमा त यो हिसाबले त अब अहिलेको केसमा त यो डिएक्टिभै डिएक्टिभेटै गरेर बस्नुपर्ने हो कि फेसबुक, हो कस्तो कस्तो न्युज आइरहन्छ त्यो हेर्दै मान्छे हुन्छ नि पुरै फ्रस्ट्रु हुने क्या, के निजो के हाउडै हाउडे के हुन्छ, कहिले के पोस्ट गरिरहेको छ के पोस्ट चाहिँ यत्तिकै मन मनमा जे आयो त्यही त्यो अनुसारले त फेसबुक नचलाइ पनि हुन्छ। अब मान्छेहरू पनि अब के हुन्छ अब यो के अरे मान्छे मरेको फोटोहरू पनि राख्दा पनि मलाई दिक्क लाग्छ नि यो, मलाई पनि फिल हुन्छ त्यही हुन्छ कि मरेको फोटो चिन्ह हाल्नुपर्ने हुन्छ नि, त्यही त त्यो कस्तो कस्तो हार्डकोर कुराहरू हालेर चाहिँ फेसबुकले त अलिकति त्यो त्यो चाहिँ गर्नुपर्ने हो, तर अब यस्तै छ यार, अब यो साथी त्यही त कुरा त्यो गरेर होइन। अब तिमीलाई मैले के सुन्दा, तिम्रो प्लान के छ अब अब नियर कमिङ, अब अहिले कोभिडमा त तिमीले अब घरै बसिरहेछौ होइन, गिटार सिकाइरहेछ उता गर्दै होइन, घरि ज्यामहरूमा केमा त तिमीलाई देखिरहेको हुन्छु होइन, अब यसरी नै लाइभ गफ गर्दै यसो भइरहेछ, अब कोभिड खुलिसकेपछि यो बन्द लकडाउन खुलिसकेपछि लाइक कोभिड ब्यान्डको के प्लान छ र तिम्रो के प्लान छ होइन? अब होपफुली अब चाँडै खुलोस् अब त्यो गीतहरू होस् होइन, अब कवि पनि अहिले तिम्रो नयाँ के अरे गीतहरूमा काम भइरहेछ, अब यो अब बिस्तारै अब खुलिहाल्यो भने पनि अब यो तिम्रो जोड बिजोड के चलाउँछ नि त्यो पहिला जस्तो लास्ट जस्तो सेम, अनि प्र्याक्टिसहरू त सुरु भइहाल्छ होला हाम्रो, अनि अनि स्टुडियो छिरिहाल्यो जस दुई तिनवटा गीतहरू रेकर्ड गरिहाल्ने विचार छ यो दसैँभन्दा अलिकति अगाडि क्या, तिन चारवटा सघाउने अनि त्यसपछि फेरि नै बाँकीको अनि फेरि अनि वर्कआउट गर्ने कुरा गर्छ जस चाँडै अब गर्नु एल्बम चाँडै अब निस्किन्छ होला एल्बम है। एल्बमको कुरा गर्दा गर्दा अभियसली एल्बम निस्किसकेपछि त टुर पनि हुन्छ, टुर भने तिमी मलाई के याद आयो तिमीको कोभिड टुरमा तिमीले फर्स्ट टाइम इन्टरनेसनल टुर कहाँ गरेको भने कोभिड ब्यान्डसँग हुँदाखेरि?
ए मेरो दुबई दुबईमा भयो, कस्तो कस्तो फिल भयो, रमाइलो भयो? रमाइलो भयो तर फर्स्ट टाइम अब टक्क ब्रान्डसँग अपग्रेड है पुरा रमाइलो भएको थियो नि दुबई अब मेरो पनि फर्स्ट टाइम थियो सन्जुको पनि फर्स्ट टाइम होइन जस रमाइलो भएको थियो निलेस दाई पनि त्यही लडेको थियो नि त्यही सोध्न त्यो आँटेँ मैले होइन तिमीलाई, क्रिकेट मैले तिमीलाई त्यही सोध्न आँटेँ क्या, तिमीले निलेस दाई लडेको यस्तै थाहा पायो कि पछि भिडियो देखेर थाहा भयो तिमीलाई। दुबई भन्ने बित्तिकै खास यो कुरा साले फेरि निकालेछ कुराहरू अब दुबई भन्ने बित्तिकै कुरा याद आउँछ त के गर्ने होइन त्यही भनेको मलाई चाहिँ फेरि कस्तो निलेस दाई लडेको, म तिमीलाई भन्छु मैले के सोचेँ भनेर, निलेस दाई लडेको भिडियो देखेर तिम्रो सुरुमा मलाई भन न, तिमीले तिमीलाई कस्तो फेरि सबभन्दा अगाडि मैले देखेँ अन्त किन निलेस दाई किनभने बिचमा तिमी बसेर होइन, मलाई बजाएको लाग्यो सर निलेस दाई यहाँ थियो, तिमी यहाँ थियौ, दिवेश दाई बिचमा सर आएर थियो। दिवेश दाई बिचमा थियो के अरे म साइडमा थिएँ के अरे निलेश दाई अझै दिवेश दाई भन्दा यता साइडमा राइट ह्यान्ड साइडतिर थियो कि उता तिमी र निलेस दाई त अपोजिटमा थियो नि त, अपोजिटमा थियो अनि तिमीले निलेश कसरी दाई मेरो देख्यौ त? साइडतिर निलेश दाई मेरो साइडतिर आयो अझै मेरो साइड भन्दा नि अझै उता भयो क्या त्यो पुरा एजकै अब त्यो स्टेज स्टेज छैन कि त्यहाँ उता तलको बुढाले नदेखेको कि के होइन त्यो ठ्याक्कै खुट्टा यस्तोमा परेछ कि यस्तो ठ्याक्कै खुट्टा यस्तोमा परेछ अनि ड्याङ लडिहाल्यो अनि अनि यता खै एक्कासी मेरो साइडबाट अलिकति हल्ला जस्तो भएको थियो म त यसो हेर्छु त निलेसै छैन यसो तल हेर्छु त पुरा हेरेर अनि त्यसो तिमीले गिटार छोडेर गयो नि उठाउन, कहाँ म गिटार ए तल थियो अलिकति तलै थियो कि धन्न खासमा गिटार भाँचेन भन न दाइको अलिकति हल्का तलै नै थियो जस तिमीले स्टेज अब गाना रोक्नुपर्छ, बुढा रोक्नु पर्छ भने भएन त्यसै तिमीलाई। अब यसो हेर्छु अब बजाइरहन्छु अब के रोक्ने जस्तो भयो नि त्यो त्यस नर्मल थाहा छ, बजाइरहेको बेलामा त्यो छोडेर दाम तान्न दाम भन्नु हुन्छ नि, तर मान्छेको इन्टरेक्सन मजाले गाना गइरहेको बेलामा तिमीलाई मतलबै भएन, बजिरहेछ गइरहेछ। पछि लास्ट लास्ट लास्टतिर चाहिँ निरज चाहिँ माथि चढ्यो अनि पछि अनि बेस फेरि कोले चाहिँ भ्याएको थियो कि त्यो चाहिँ उसमै भिडियोमै छ क्या अरे त्यो चाहिँ लास्ट लास्टतिर अनि त्यो त्यो स्विजरल्यान्ड अनि त्यो लडिसकेपछि निलेस दाईले अनि के भन्छ, फेरि बजाउनु भयो कन्टिन्यू? लडेपछि के अरे त्यही गीतमा कि पछि होइन त्यो त्यसपछि त्यो सो त्यो सोको कति बिचमा थियो कि एन्डमा थियो के थियो? त्यो त भर्खर भर्खर छ सातवटा गीत जस्तोमै त हो नि बजायो त्यसपछि त्यसपछि बजायो है। हजुर बजायो नि अनि मलाई चाहिँ निलेस दाईले लड्नुको भिडियो देखेँ, मलाई चाहिँ के आएको थियो, मैले निलेस दाईलाई फोन गरिहालेँ मैले, तपाईँको बेस गिटार त के भएन भनेर सोधेँ क्या, मान्छे त मतलबै छैन नि, बेस गिटार चाहिँ याद आयो कि हुन्छ नि। ठोकिन्छ ठोकिहाल्यो अलिकति त्यही त स्ट्रिङ अलिकति ट्युन गएको थियो यो चाहिँ अति नै एउटा एपिक मोमेन्ट हो है दुबईको। ए हाँसे हाँसे पछि फेरि अनि 2016 2 वर्षपछि फेरि त्यही भएको थियो फेरि त्यो सो के कहाँ फेरि 2 वर्षपछि फेरि दुबईमै फेरि त्यही भेन्यूमै भयो कि त्यसो फेरि को लडेको रहेछ? होइन जुन हामी गएको थियौँ नि दुबईमा जुन ठाउँमा के अरे निशा लडेको थियो नि हो त्यही ठाउँमा फेरि सो फेरि त्यही भएको थियो नि त हाम्रो फेरि लडेको लडेन तर फेरि त्यही सुचारूमा फेरि भजन लगाउनु सबैजना निलेसाले हेरेको थियो कि ए ए ए ए दुबई दुईचोटि गइसक्यो कोभर ब्यान्ड, तिनचोटि तिनचोटि दुबई गइसक्यो, मलाई त एकचोटि जस्तो लागिरहेको थियो। 14 गयो पहिला फर्स्ट टाइम अनि 16 होइन अनि फेरि 18 आम्मा दुई तिनचोटि गइसक्यो दुबई, पछि कहाँ गएको? दुबई युएस गएको हो? होइन होइन दुबई दुईचोटि गएपछि अस्ट्रेलिया गयो अस्ट्रेलिया गएको, अस्ट्रेलियामा कस्तो भयो रमाइलो? अँ अस्ट्रेलिया पनि रमाइलो भयो अस्ट्रेलियामा निलेसा लड्नु भएन नि? अस्ट्रेलियामा मजा लड्यो अरे होइन होइन के अरे अस्ट्रेलियामा त्यस्तो के भने रमाइलो भयो जस अस्ट्रेलिया सो पनि युके गएको होइन कपिल तिमी हो त? छैन नि के अरे कुरा भइरहेको थियो युके र यता जापान सापान सबै के अरे पछि तिमी गएको भनेको दुबई गयो अस्ट्रेलिया गयो युएसए गयो सबभन्दा रमाइलो कहाँ थियो त? सबैको आफ्नो आफ्नो छ रमाइलो अब छुट्टै छुट्टै त्यहाँको अर्गनाइजर पनि अब साथीभाइहरू होइन यता अनि दुबई पनि रमाइलो हुन्थ्यो अहिले जाँदा पनि रमाइलो हुन्छ उता अस्ट्रेलियाको पनि अब सबै मान्छे उनीहरू पनि यता नेपाल आउँदा पनि होइन भेटघाट भइरहन्छ यसो रमाइलो हुन्छ युएसएको त्यो दाइहरू पनि आएको थियो अस्ति रमाइलो भयो युएसमा पनि रमाइलो भयो अब सुन न के भन्छ एउटा भन त कस्तो अड्कियो के भन त फेरि भन्दै थियो
एउटा सोमा हामी कता राजुलाई मादाहरूसँग पनि गरेको थियो कि, ए अनि रमाइलो भएको थियो। सबै पुरानो पुरानो म्युजिसियनहरू होइन, हरिशमाथि मादाहरू अनि हाम्रो राजेश खड्गी दाई भयो कि पहिलाको ड्रमर, ए ए ए ए जोस रमाइलो भएको थियो त्यो सो पनि। मैले के भन्नु थियो फेरि अर्को एउटा क्वेसन, त्यो निलेश दाई त्यो दुबईमा लडिसकेपछि एभ्री टाइम स्टेज चढ्दा तिमीलाई त्यो होइन निलेश दाई अलिकति केयरफुल टाइपको फिल हुन्छ हुँदैन भन न? जस तिन चार त्यसपछिको त तिन चारवटा सोतिर चाहिँ हुन्छ नि, ठ्याक्कै त्यही याद आउने नि, त्यो गीत बजाउनलाई पनि ठ्याक्कै त्यही याद आउँथ्यो। कुन चाहिँ गानामा पो हो त्यो त्यो सिचालमा होइन, अनि त्यो गीत आयो कि सबैले अनि निलेसरी हेर्थ्यो कि, अनि रमाइलो हुन्थ्यो कि त्यो। ठिकै छ, अब हामीले कति आमा आमा गफ गरेको, म तिमीलाई के भन्दा आधी घन्टा मात्रै गफ गर्ने भनेको थिएँ, कति भयो हामीले गफ गरेको थ्याच सो कति भयो जति भयो पनि ठिकै छ। तिम्रो काम तिमीसँग फ्री त फ्री नै होला नि तिमी होइन? फ्री त नि के केही काम नै, काम ठिकै छ। सिजनसँग गफ गर्नु रमाइलो भयो आज होइन, हामीले अब आज जति जे गफ गरे पनि हामीले कसै पनि बिल्ला पनि हानेको होइन, कसैको केही पनि गरेको होइन होइन, हामीले इट्स अल अबाउट इन्टरटेनमेन्ट है। अनि हाम्रो निलेश दाईहरू सबै चिनेकै दाईहरूको, निलेश दाईको अलिकति बिल्ला हाल्दा केही फरक पर्दैन क्या, हाम्रो दाई हो क्या। सो अब लाइक द भेरी एन्डमा चाहिँ मलाई के सोध्न मन थियो भने लाइक तिम्रो हल्का गिटारको बारेमा हुन्छ, प्लेइङको बारेमा, लाइक तिम्रो इन्फ्लुएन्सहरूको बारेमा हुन्छ नि, तिमीले गिटार बजाएको टन्डी टाइम भइसक्यो, लाइक तिमीलाई तिम्रो वान अफ द लाइक फेभरेट गिटार प्लेयर को हो त सिजन, लाइक डाइमब्याक डर अभियसली भइहाल्यो एउटा होइन। मेरो म अलिकति पहिलेको अलिकति हेभी हेभी नै सुन्ने भइरहेँ, स्टाइल नै अलिकति डाइमब्याक अभियसली भइहाल्यो, जोन पेट्रोजी मनपर्छ, सायद धेरै गिराइसक्छ स्याटर्ने, र अब अहिले के हुन्छ नि गिराइसन एकदम दामी दामी गिराइसक्छ नि अहिले, प्लिनीहरू भयो सर टन्ने सबै गिराइसहरू एकदम हुन्छ नि। रिसेन्टली मैले सुनिरहेको चाहिँ अहिले को अरे रिसेन्टली मैले अहिले के अहिले फेरि जोन पेट्रोजीकै नयाँ एल्बम नै सुनिरहेको छ यो सबै। हो तिमीले लाइक अब हाम्रो भिडियो हेरे मोस्ट अफ द ओडियन्सहरू त गिटार प्लेयरहरू नै हो होइन, अब यसो हल्का पेरिसको बारेमा के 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 सजेसन दिन चाहन्छौ तिमीले, लाइक हुन्छ नि तिमीले चाहिँ एउटा यस्तो मिस्टेक, लाइक तिमीले एक दुईवटा लाइफ म्युजिकल लाइफमा तिम्रो करियरमा तिमीले एक दुईवटा मिस्टेकहरू गर्छौ होइन, अनि अब फुच्चे भाइहरूलाई हुन्छ नि अब भाइहरूलाई केही सजेसन दिन चाहन्छौ, लाइक केही टिप्स आइडियाहरू केही दिन चाहन्छौ, सबैको आफ्नो आफ्नो केटा केही न केही त हुन्छ नि त, तिमीले के चाहिँ दिन चाहन्छौ त तिमीले केही? पहिला अब मैले धेरै टाइम अलिकति हुन्छ नि अब नचाहिने त्यो प्र्याक्टिसहरू गरे पनि धेरै टाइम वेस्ट भयो कि, त्यस्तो चाहिँ अहिले अब यङ्स्टरहरूलाई चाहिँको अहिलेको ग्राइक्सहरू भाइहरू उनीहरूलाई त अहिले त रमाइलो छ, जस अहिले अब ट्युटोरियलहरू पनि टन्नै आउँछ होइन, अब तिमीले पनि त्यत्रो बनेर छ, अब कति छ नि यता सिक्नुपर्ने कुराहरू, अब हाम्रो बेला त्यस्तो थिएन पहिला केही पनि, युट्युबहरूमा पनि होइन पछि पछि बल्ल बल्ल आएको, जस अहिले त राम्रो छ, अब त्यही हो मजाले प्र्याक्टिस गर्ने, अब टाइम पनि छ अहिले होइन, अनि हतार नगर्ने त्यही हो, अनि मेट्रोनोममा प्र्याक्टिस गर्ने होइन, बिस्तारै स्लोदेखि सुरु गर्ने, एकचोटि हुन्छ नि अब फास्ट भर्जनमा खोज्ने, अनि गीतहरू पनि धेरै सुन्ने, आइडियाहरू लिने त्यही हो। प्र्याक्टिस दिनमा कति घन्टा गर्ने, लाइक हुन्छ नि एउटा सबैको आफ्नो आफ्नो एउटा ठिक छ क्या, यति घन्टा दिन प्र्याक्टिस गर्ने, यति घन्टा दिनमा प्र्याक्टिस गर्ने, सबैको आफ्नो आफ्नो एउटा आइडिया छ, वाट डु यु थिङ्क, कति घन्टा प्र्याक्टिस गर्दा ठिक होला होइन, के गर्दा ठिक होला? टाइम छ भने त साधारण घन्टै गरिदिने नि है, तर रुटिन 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 चाहिँ मिलाउने कि, तर के प्र्याक्टिस गर्ने हुने, जे पति प्र्याक्टिसहरू पनि भएन नि त, अब हुनु पऱ्यो, अब के अरे यो पिकिङको लागि छुट्टै के अरे छुट्टै टाइम हुन्छ नि, अनि छुट्टै एक्सर्साइजहरू एकदम राम्रो एक्सर्साइजहरू जुन अहिले इफेक्टिभ छ त्यो मिलाउनु पऱ्यो, अब यता के अरे लेफ्ट ह्यान्डको लागि भयो, के अरे लेगाटहरूको लागि भयो अहिले, अनि के अरे यसो ज्याम ट्र्याकहरूमा पनि हुन्छ नि यसो ज्यामहरू गर्ने त्यो टाइमिङहरूको लागि होइन, यसले बेन्डिङहरूतिर भाइब्रेटहरू यस्तो यस्तो कुराहरूमा पनि ध्यान दिने त्यही हो मेन त, अब त्यो हात फास्ट भएर मात्र भएन, सबै हुन्छ नि यो मेलोडी लाइनहरूदेखि लिएर सबै कुराहरूमा ध्यान दिनुपर्छ। एक्ज्याक्टली के भन्छ, मलाई पनि फिल हुने कुरा त्यही हो क्या, लाइक हुन्छ हामी यङ यङ हुँदा चाहिँ फास्ट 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 बजाउनु लाग्छ, जति बजाउँदै गयो त्यति नै हामीलाई त्यहाँ आज जान्छ कि ए एउटा पिरियडमा बज्न बजिरहेछ, अब चाहिँ मेलोडी छिराउनु पर्यो हुन्छ नि, कसरी चाहिँ मिठो सुनाउने भन्ने हामीलाई एउटा टाइममा रियलाइज हुँदै जान्छ होइन। तिमीलाई अर्को एउटा लास्ट क्वेसन सोध्न मलाई के मलाई मन थियो भने, तिमीले साना गिटार बजाइरहेको छ, मलाई केटाहरू कति साना गिटारको बारे भन्छ होइन, दाइ साना गिटार साना गिटार साना गिटार भन्छ, तिमीलाई के कस्तो लाग्छ साना गिटार, तिमीले साना गिटार चलाइरहेको छौ होइन,
अनेस्टली भन्दा राम्रो साह्रै गिटार त हुन्छ नि। अब मैले पहिला के अरे फर्स्ट ब्याच उनीहरूको हेर्दाखेरि चाहिँ मैले बजाएको पनि थिएँ, अब अपूर्वहरूले ल्याइदिन्थ्यो, सोमै ल्याउँथ्यो कि गिटार, मैले बजाएको पनि थिएँ राम्रो। अब सुरसम्म कम्फर्टेबल पनि लागेको थिएन मलाई, तर अहिलेको उनीहरूले निकाले, मैले अब जियोस् हुन्छ नि मैले चलाइरहेको त्यो ब्याच भन्दा पनि अलिकति अगाडि बढाएर निकाल्यो भने चाहिँ एकदम राम्रो छ। जियोस् हुन्छ नि अब बडी टक्कै मिलेको, अब मैले त आफ्नै अनुसारले हातहरूको अनुसारले मिलाएर सबै मेरो स्टाइलमा बनाएको नि त्यो गिटार, मेरो आफ्नै प्रिफरेन्समा। अब के, अब तिमीसँग एउटा पुरानो, तिमीसँग भएको त पुरानो स्टकवाला हो साना, पुरानो भन्ने ओल्ड यस्तो हुन्छ, स्टक उनीहरूको ठ्याक्क के अरे 4-5 महिना 5-6 महिनामा 3-4 वटा 5-6 वटा यसो कतिवटा बनाउँछ, अनि त्यो ठ्याक्क गइहाल्छ, अनि फेरि अर्को होइन मैले भन्नु खोजेको मतलब गइहाल्छ। त्यो फर्स्ट स्टेज हुँदाखेरि तिमी पुरा, तिमी त अलिक सारा भर्खर भर्खर आउँदाखेरि बजाएको हो नि तिमीले है, के कस्तो हो ए होइन, मैले अलिकति पछि नि, अलिक पछि पछि नै हो। एक 1-1.5 वर्ष त भयो नि मैले। अनि सानासँग कुरा भएको छ नि तिम्रो आफ्नै एउटा सिग्नेचर गिटार बनाउने भनेर, हुन्छ नि यही त हो नि, यो एसपिजी मोडेल भन्ने यही निकाल्यो तिमी, एसपिजी टाइपकै मोडेल। अन्त अरू अब अरू बनाउने प्लानहरू केही छ कि छैन तिम्रो, हुन्छ नि? अब एक्चुली कुरा गर्नुपर्ने मलाई अब त्यो हेडलेस चाहिँ के अरे चलाउनु मन लागेर चाहिँ, अब एक्चुली कुरा गर्नुपर्छ, अब यो बन्दले गर्दा कोही केटाहरू भेट्नु पनि पाएको छैन, अब म अलिक जान्छु, अलिक नजिक पनि छ, यता यहीँ बस्छ अपुर्व, अब एक दिन घरमा जानु छ, गरी कुराहरू छ, अहिले राम्रो निकाल्यो नि त उनीहरूले पनि। त्यो त मलाई पनि चलाउने मन छ, तर अब साहनासँग कुरा गर्नु पर्ने छ होइन, साहनाले मेरो चाहना पुऱ्याउनु सकेको छैन अरे क्या। कुरा गर्नु, म पनि कुरा राखिदिन्छु, एक दिन मिलेर भिडियो कल गरौँ नि। ठिकै छ, अब हेर है, द भिडियोको भेरी एन्डमा एउटा तिमीले के चाहिँ तिम्रो हुन्छ नि केही वर्डहरू तिमीलाई कसैलाई केही भन्न मन छ त, हुन्छ नि केही द लास्ट वर्ड हाम्रो यो कन्भर्सेसनमा केही केही कुरा, अहिले कोभिडको समयमा के कसो गर्ने होइन, केही छ तिम्रो आइडियाहरू केही केही सेयर गर्न चाहन्छु तिमी? के भनेर अब त्यही अब अलि अब त्यही स्टे सेफ भन्नु परिहाल्यो, अब टाइमलाई अलिकति युटिलाइज गर्ने होइन, घरमा बसेर अब अभियसली बोरिङ त भइहाल्छ, अब हामी अब हिँडुल गरिराख्ने मान्छे परिहाल्यो पहिलेदेखि, अब यो टाइममा अब के अरे आफूलाई मन परेको कुराहरू सिक्ने गर्ने बस्ने होइन, फ्यामिलीसँग टाइम बिताउने, अनि त्यही हो अब गिटारिस्ट म्युजिसियनहरू अब हरूलाई चाहिँ अब त्यही हो प्र्याक्टिस गर्ने, आफूलाई अपडेट गर्ने होइन, नयाँ यसो के अब आइरहेछ नयाँ कुराहरू, यसो भिडियो हुन्छ नि, अथवा यस्तो पिडिएफ फाइल एउटा किताबहरू पढ्दा पनि भइहाल्यो, यस्तो यस्तो कुराहरू जस टाइम युटिलाइज गर्नु पऱ्यो। सो सिजन, थ्याङ्क यू भेरी मच फर कमिङ टु नेपाली गिटार ट्युटोरियल होइन, धन्यवाद तिमीलाई पनि। स्टे सेफ, अब हाम्रो त कुरा भइरहेको छ, अहिले कन्भर्सेसन एन्ड गरिसकेपछि हामी फेरि कुरा हुन्छ होला, फेमिली सेसनमा पछि लाइभमा इन्स्टाग्राममा हामी आइरहेको हुन्छौँ होइन। सिजनको मैले सबै लिङ्क डिस्क्रिप्सनमा छोडिदिएको हुन्छु, इफ यु क्यान इफ यु वान्ट यु क्यान फलो हिम अन द इन्स्टाग्राम, उसले युट्युब पेज पनि खोलेको छ होइन, उसको युट्युब पेजको डिस्क्रिप लाइक एभ्रिथिङ उसको फेसबुक इन्स्टाग्राम र युट्युब पेजको सबै आउँछ होइन, सेयर गर्नुहोस् सपोर्ट गर्नुहोस्, टिल देन स्टे सेफ टेक केयर ह्याभ फन अनि जय नेपाल होइन त, जय नेपाल। ओके, यहाँ मेरो कहाँ छ यहाँ रातो बटन हेर्नु पऱ्यो क्या, मेरो कहाँ हो क्यामेरा अगाडि बसिरहेको छ सो